हेलो स्टुडेन्ट्स। अब आज हामी चाहिँ केमिकल काइनेटिक्सको थर्ड भिडियो लेक्चर सुरु गर्न गइरहेका छौँ, जसको टपिक छ रेट ल है। अब हामी रेट लको बारेमा एकछिन केही डिटेल डिस्कस गर्छौँ। अब मानेको हामीले एउटा एक्जाम्पल लियौँ, जस्तै अघिको स्टोइकियोमेट्रिक जस्तै, योभन्दा अगाडिको भिडियोको स्टोइकियोमेट्रिक जस्तै ए प्लस त्यसपछि बी ले के दिन्छ भने प्रोडक्ट दिन्छ। हामीले अहिलेसम्म यहाँ चाहिँ के भन्दाखेरि रिएक्टेन्टसँग मतलब हुन्छ, यसलाई हामी के भन्छौँ त नि, रिएक्टेन्ट भन्छौँ है। अनि त्यसपछि यसलाई के भन्छ भन्दाखेरि अब यसले के भन्छ भन्दाखेरि रेट लले के भन्छ भन्दाखेरि यो द रेट चाहिँ यसमाथि र यसमाथि टोटल्ली के हुँदैन त नि, डिपेन्डेन्ट हुँदैन भन्न खोजेको छ। टोटल्ली डिपेन्डेन्ट हुँदैन भन्दाखेरि यो एक्सपेरिमेन्टल्ली के भएको हो त, प्रुफ भएको। यो सबै हामीले केमिकल काइनेटिक्स पढ्दाखेरि हामीले मैले सुरुमै भनेको छु तिमीहरूलाई, सबै के हुन्छ त नि, एक्सपेरिमेन्टल्ली, टोटल एक्सपेरिमेन्टल्ली बेसिस हो। त्यसैले एक्सपेरिमेन्ट गर्दाखेरि के थाहा पाइएको छ भन्दाखेरि टोटल्ली रेट अफ कन्सन्ट्रेसन यो स्टोइकियोमेट्रिक कोएफिसिएन्टमा कहिले पनि के हुँदैन त, टोटल्ली के हुँदैन त नि, डिपेन्डेन्ट हुँदैन भन्न खोजेको छ। ठिकै छ। अब जस्तै मानिलियो अब कुनै पनि एक्सपेरिमेन्टमा के पत्ता लगाइएको छ भन्दाखेरि, जस्तै मानिलियो कुनै पनि एक्सपेरिमेन्टमा के पत्ता लाग्यो भन्दा यसको कन्सन्ट्रेसन एम छ र यसको कन्सन्ट्रेसन एन छ। मानिलियो यसको कन्सन्ट्रेसन एम छ, यसको कन्सन्ट्रेसन एन छ भन्दाखेरि यो यसमा के हुँदो रहेछ त नि, डिपेन्डेन्ट हुँदो रहेछ भनेको छ। यो केसमा डिपेन्डेन्ट हुँदो रहेछ त, यो एम र एनमा पनि के हुँदो रहेछ त नि, डिपेन्डेन्ट हुँदो रहेछ। त्यसैले हामीले के गर्छ भन्दाखेरि रेट अफ रिएक्सन लेख्दाखेरि हामीले के गर्छौँ त नि, डाइरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन हैन, ए को कन्सन्ट्रेसन एम र बी को कन्सन्ट्रेसन एन, ए को कन्सन्ट्रेसन एम र बी को कन्सन्ट्रेसन एन भनेर हामीले के गर्छौँ भन्दाखेरि लेख्छौँ है। अब यसलाई हटाएपछि हामीले के ल्याउन सक्छौँ त नि, प्रोपोर्सनल कन्स्ट्यान्ट ल्याउन सक्छौँ। त्यसैले के रेटको ए एम र रेटको बी एन, यसको पावरलाई के गर्ने त हामीले जहिले पनि के गर्ने भन्दाखेरि त नि, पावरमा लेख्ने, कन्सन्ट्रेसन टर्मलाई के गर्ने त नि, पावरमा लेख्ने भन्न खोजेको छ। त्यसैले अब जस्तै है, अब यति त बुझिसकेको छौँ कि भन्दाखेरि यति हामीले के बुझिसकेको छौँ, यसमै टोटल्ली डिपेन्ड हुँदैन, यसको कन्सन्ट्रेसनमा पनि फरक पर्छ। ए को कन्सन्ट्रेसन कति छ, बी को रिएक्टेन्टमा लिँदाखेरि हामीले कति कन्सन्ट्रेसन लिएको छौँ त, कुनै पनि एक्सपेरिमेन्ट रिएक्सनमा कति कन्सन्ट्रेसन लिएको छौँ त हामीले गर्दाखेरि, त्यसैले के गरिन्छ भन्दाखेरि यसमा चाहिँ टोटल्ली हामीले रिएक्टेन्ट ए को रिएक्टेन्टको कन्सन्ट्रेसन कति लियो, बी को रिएक्टेन्टको कन्सन्ट्रेसन कति लियो, त्यो हिसाबले चाहिँ के हो भन्दाखेरि प्रोडक्ट बन्ने हो। स्टोइकियोमेट्रिक कोएफिसिएन्टमा टोटल्ली के गर्दैन त नि, डिपेन्डेन्ट गर्दैन त। मानिलियो हामीले ए को कन्सन्ट्रेसन एम मानेको छौँ र बी को कन्सन्ट्रेसन एन मानेको छौँ भने जहिले पनि त्यसलाई के गरिन्छ भन्दाखेरि पावरमा लेख्ने चलन छ है। यसैले हामी के भन्छौँ भन्दाखेरि रेट ल भन्छौँ। ल अब यसको बारेमा अलिकति सिम्पल तरिकाले लेखौँ है। यसको बारेमा अलिकति सिम्पल तरिकाले हामीले के गरौँ भन्दाखेरि लेखौँ। ल लेखौँ त अब यसमा रिएक्सन रेट्स डिपेन्ड्स upon the concentration of reactants. Therefore reaction rate can be described as function of the concentration हैन। त्यसरी एक्जाम्पल लियो, फर अ रिएक्सन ए प्लस बी ले के दिन्छ, प्रोडक्ट दिन्छ है। अब यसैले लेखौँ, द रेट अफ रिएक्सन मे नट डिपेन्ड अपन may not depend upon all the A concentration terms
concentration terms of A and B. Right? Suppose in an experiment it is found that it is found that the rate of concentration depends upon the rate of concentration depends upon the m concentration in terms of A and n concentration in terms of B. Then we have के हुन्छ त नि हामीले अब अघि लेखे जस्तै rate of reaction equals to rate of reaction is directly proportional to A को power m र B को power n. यसलाई हटाइदियो भने जहिले पनि के हुन्छ त नि K equals to A को power m र B को power n है. एकैछिन है. A को पावर m र B को पावर n. यहाँसम्म क्लियर छ. अब यो के लाई के भन्ने हो त नि प्रोपोर्शनलिटी कांस्टेंट भनिन्छ. ठीक छ. अनि यसलाई प्रोपोर्शनलिटी कांस्टेंट र यसलाई अर्को पनि नाम भनिन्छ रेट कांस्टेंट पनि. यसलाई के भनिन्छ त नि रेट कांस्टेंट पनि भनिन्छ. और रेट कांस्टेंट या प्रोपोर्शनलिटी कांस्टेंट पनि यसलाई के भनिन्छ त नि भनिन्छ. एन्ड यो इक्वेशनलाई यो टोटल इक्वेशनलाई के भनिन्छ त भन्दा यो टोटल इक्वेशनलाई के भनिन्छ त नि यो त तिम्रो के को बारेमा भइगयो. यसरी लेख्दा हुन्छ. यसलाई चाहिँ यो टोटल रिएक्सनलाई के भनिन्छ भन्दाखेरि इक्वेशनलाई के भनिन्छ रेट ल भनिन्छ. सो यो पनि के हो त नि रेट ल भनिन्छ यसलाई है. भन्दाखेरि अब हामीले कन्क्लुड गर्न सक्छौं. के कन्क्लुड गर्न सक्छौं भन्दाखेरि हेन्स रेट अफ अ रिएक्सन is directly proportional to the reactant concentration where each concentration is raised into the power. ठीक छ. अब into the power. त्यसैले अब हामीले के लेख्नु पर्छ भन्दाखेरि the above reaction A plus B लाई प्रोडक्ट छ. यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि रेट यसको कसरी लेख्ने त नि यसको रेट अब कसरी लेख्ने भन्दाखेरि यो त कन्सन्ट्रेसनको टर्म हो. त्यसैले यसलाई रेट कसरी लेख्ने त नि के A को A र B को B यसरी लेख्न हामीलाई मिल्छ है. त्यसरी an expression which shows how the rate of reaction is related with concentration term is called
concentration term is called the rate equation. The rate equation. अब रेट लको बारेमा त सबै कुरा लगभग क्लियर भइसक्यो होला। कन्सन्ट्रेसन पावरमा जहिले पनि लेखिन्छ, रेट लेख्दाखेरि एकदम इम्पोर्टेन्ट हो। यो रेट लेख्न हामीलाई आउनुपर्छ, नभए न्युमेरिकलमा हामीलाई धेरै गाह्रो हुन जान्छ। त्यसैले रेट लको बारेमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि टक्क हामीले सबै कुरा बुझ्नुपर्छ। रेट ल भनेको सिधै कन्सन्ट्रेसन टर्ममा डाइरेक्ट के हो त नि रिलेटेड हो, जुन चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसनलाई के गरिन्छ भन्दाखेरि त्यसको पावरमा हामीले के गर्छौँ भन्दाखेरि लेख्छौँ है। ल यसलाई स्क्रिनशट गरेर राखिराख तिमीहरूले त्यस पछाडि है है। ल के गर भन्दाखेरि तिमीहरूले स्क्रिनशट गरेर राखिराख। अब जस्तै तिमीहरूको के हुन्छ भन्दाखेरि एउटा एक्जाम्पल हामीले चट्ट सानो एउटा एक्जाम्पल लिउँ त। सानो एउटा एक्जाम्पल यसरी बुझ्नको लागि चाहिँ यसलाई स्क्रिनशट गरेर राखेर तिमीहरूले है चट्ट। अनि एक्जाम्पल जस्तै द पावर अफ जस्तै एउटा एक्जाम्पल H2 plus I2 to HI हैन। रेट के H2 र I2 यसरी हामीले लेख्न सक्छौं। सिम्पल हो, किन भन्दाखेरि केही छैन, माथि पावर लेख्नु परेन। अर्को एक्जाम्पल लेख्दाखेरि जस्तै 2NO2 ले के दिन्छ, 2NO plus O2 भन्दाखेरि यसको रेट कति हुन्छ, K equals to NO2 को पावर 2, NO2 को पावर 2 है। तर रेट ल जहिले पनि एक्सपेरिमेन्टली डिटरमाइन गर्नुपर्छ। रेट ल फर अ रिएक्सन must be determined experimentally जहिले पनि के हुन्छ त नि एक्सपेरिमेन्टली के गरिन्छ त नि भन्दाखेरि हामीले यसलाई के गर्छौं भन्दाखेरि डिटरमाइन गर्छौं। अब सिम्पल हामीले थाहा छ रेटको लेख्नु भन्दा अगाडि जे छ त्यही हामीले के गर्ने त नि पावरमा हामीले के गर्दिन त नि लेख्दिन। तर यसको मतलब यो होइन कि यसमै टोटली डिपेन्ड हुन्छ, अर्को कुरा पनि हुन्छ है यिनीहरुमा। ठीक छ नि, ठीक छ, क्लियर छ। त्यसो भए अब त्यसपछि हामी बढौं अब रेट कन्स्टेन्टतिर है। रेट कन्स्टेन्टतिर रेट कन्स्टेन्टतिर एउटा एक्जाम्पल यो हामीले प्रोडक्ट दिन्छ। ठीक छ नि, प्रोडक्ट दिन्छ। अब यसको रेट अफ कन्सन्ट्रेसन के हो, रेट अफ कन्सन्ट्रेसन हामीलाई त थाहा छ। रेट अफ कन्सन्ट्रेसन यसको के हुन्छ त नि, रेट अफ कन्सन्ट्रेसन A को पावर M B को पावर N यसरी लेख्न सकिन्छ। अनि कन्स्टेन्ट टर्म अब यसलाई हामीले यसरी लेख्न सक्छौं, K को A को पावर M B को पावर N यसरी लेख्न सकिन्छ कि सकिँदैन। अब A को पावर M र B को पावर N लेख्यो भने यसलाई के भनिन्छ त प्रोपोर्सनलिटी कन्स्टेन्ट भनिन्छ। यसलाई के भनिन्छ प्रोपोर्सनलिटी कन्स्टेन्ट। अनि यो केमा डिपेन्डेन्ट हुन्छ त नि, प्रेसर एन्ड टेम्परेचर, प्रेसर एन्ड टेम्परेचरमा। त्यसैले अब हामीले नाउ इफ A equals to B equals to 1 mole per liter, 1 mole per liter, the rate of reaction equals to के हुन जान्छ त नि, के हुन जान्छ कि जाँदैन हो। त्यसैले हामीले के लेख्न सक्छौं भन्दाखेरि thus the rate constant K of n of n rate reaction, the rate reaction K of a reaction is equal to the rate reaction
equal to the rate reaction, equal to the rate reaction, equal to the rate of reaction, rate of reaction, rate of reaction, rate of reaction when the concentration of each, when the concentration of each reactant is equal to, reactant is equal to 1 mole per liter, 1 mole per liter, 1 mole per liter. Hence the rate constant is defined as, hence the rate constant is defined as the change in concentration of reactant, the change in concentration of reactant or product per unit time, or product per unit time, under unit concentration of reactants. ठिक छ। ल यसलाई पनि तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख। एकदम सजिलो छ, यसमा चाहिँ केही बुझाउनु पर्ने छैन, एकदम सजिलो छ है। त्यसपछि अब हामी यसलाई स्क्रिनशट गरेर राखिराख। त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि सिम्पल छ, यो केलाई 1 पर मोल लिटर बनाइदियो भने सबै बराबर 1 हुन्छ त भनेको छ, त अरू त केही छैन। अब त्यसपछि हामी जान्छौँ अब अर्डर अफ रिएक्सन। अर्डर अफ रिएक्सन हामी कता जान्छौँ त अब अर्डर अफ रिएक्सनतिर जान्छौँ है। अर्डर अफ रिएक्सन अर्डर अफ रिएक्सन भनेपछि एउटा अब सिम्पल हामीले एउटा एक्जाम्पल लियौँ, हामी लेख्न पनि माथि अलिकति ठाउँ छोडिदिन्छौँ। A प्लस 2B ले के दियो त नि, प्रोडक्ट्स दियो, अनि यसको रेट हामीले कसरी लेख्छौँ त नि, K को AM अनि त्यसपछि के हुन्छ त नि B को N भनेपछि अब यो दुईटाको समलाई हामी के भन्छौँ त नि, M प्लस N लाई हामी के भन्छौँ त नि, अर्डर भन्ने हो। जस्तै M प्लस N इक्वल्स टू 1 आयो भने यसलाई हामी भन्छौँ फर्स्ट अर्डर, र M प्लस N को सम 2 आयो भने सेकेन्ड अर्डर, र M प्लस N को सम 3 आयो भने थर्ड अर्डर। सबै फेरि एक्सपेरिमेन्टली प्रुभ भएको है, सबै के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टली प्रुभ भएको छ है। सिम्पल यति हो अर्डर अफ रिएक्सन भनेको, यसमा केही छैन। अर्डर अफ रिएक्सन भनेको हामीले के लेख्न सक्छौँ भन्दाखेरि अर्डर अफ रिएक्सनमा द सम अफ द पावर्स अफ कन्सन्ट्रेसन इन द रेट ल, अफ कन्सन्ट्रेसन इन द रेट ल equation is called order of reaction, order of reaction। ठीक छ, यति हो, यो भन्दा धेरै अरु केही छैन यसमा। अर्डर अफ रिएक्सन, अर्डर अफ रिएक्सन भनेको रेट ल लेख्न आयो भने हामीले अर्डर पनि छुट्याउन सक्यो। m को भ्यालु अब जस्तै यहाँ धेरै केसहरु हुन्छ, जस्तै तिमीहरुको अब यो 1 आउन त जे पनि हुन सक्छ नि, यो 1 आउन तिम्रो यो 0 हुन सक्छ, यो 1 हुन सक्छ, यो 1 हुन सक्छ, यो 0 हुन सक्छ हैन। अब 2 आउनको लागि त के यो 0 हुन सक्छ, यो 2 हुन सक्छ, यो 2 हुन सक्छ, यो 0 हुन सक्छ, यो 1 हुन सक्छ, यो 1 हुन सक्छ, जे पनि हुन सक्छ। जसरी भए पनि सम के आउनु पर्यो त, 1 आयो भने फर्स्ट अर्डर, 2 आयो भने सेकेन्ड अर्डर, 3 आयो भने के हुन्छ त नि थर्ड अर्डर भनेको छ। ठीक छ,
अब हामीले के गरौँ भन्दाखेरि यति त सिम्पल छ अर्डर अफ रियाक्सन जसलाई रेट ल लेख्न आउँछ उसलाई अर्डर पनि पत्ता लगाउन एकदम सजिलो छ सबैभन्दा इम्पोर्टेन्ट त्यसैले के हो भन्दाखेरि रेट ल सबैभन्दा इम्पोर्टेन्ट के हो त नि रेट ल हो है ठीक छ अब यो अर्डर अफ रियाक्सन पनि एकदम सिम्पल छ केही छैन अर्डर अफ रियाक्सनमा त्यसैले यसलाई मेटाएर अब त्यसबाट हामी के गरौँ भन्दाखेरि युनिट अफ रेट कन्स्टेन्ट भनेर एउटा टपिक छ त्यो लाउनु पर्छ है युनिट्स अफ रेट कन्स्टेन्ट युनिट्स अफ रेट कन्स्टेन्ट युनिट अफ रेट कन्स्टेन्ट ठीक छ जस्तै अब let us consider a chemical reaction let us consider rate of reaction के त नि ए ले के दियो त नि प्रोडक्ट दियो रे भन्दाखेरि के हुन्छ त नि रेट अफ इक्वेसन के हुन्छ त ल रेट अफ इक्वेसन के हुने भयो त नि के को ए को पावर एन माथि भन्दाखेरि where k equals to rate equation divided by को पावर m यसलाई हामीले 1 मान्न सक्छौं त्यसैले k equals to यो के हो त नि रेट कन्स्टेन्ट हो अनि त्यसपछि m equals to order of reaction हो यो के हो त नि order of reaction हो सिम्पल अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि युनिट अफ रेट कन्स्टेन्ट हामीलाई त थाहा छ त युनिट अफ रेट कन्स्टेन्ट हामीलाई थाहा छैन युनिट अफ रेट कन्स्टेन्ट है एज वी नो युनिट अफ रेट कन्स्टेन्ट एज वी नो युनिट अफ रेट कन्स्टेन्ट के हो त नि unit of rate constant the mole per liter per second mole per liter अनि per second mole per liter mole यसरी हुन्छ नि के हुन्छ भन्दाखेरि मोल लिटर पर सेकेन्ड यसरी लेख्न सकिन्छ भन्दाखेरि युनिट अफ रियाक्टेन्ट के हुन्छ त ए भनेको चाहिँ मोल लिटर अनि अब यदि जीरो अर्डर भयो भने ओहो यो भन्दा अगाडि त मैले कस्तो बिर्सेको सरी है अब यो कुरा बुझ्ने यो भन्दा अगाडि मैले के बुझेको भन्दाखेरि तिमीहरुको अर्डर अफ रियाक्सनमै छुटेको छ यो चाहिँ अर्डर अफ रियाक्सनमा m plus n equals to 0 भयो भने यो के हुन्छ त नि जीरो अर्डर हुन्छ यो कुरा चाहिँ याद राख्नु है माई मिस्टेक यो अलिकति छुटेको रहेछ अर्डर अफ रियाक्सन भनेको m plus n 0 भयो भने त्यसलाई के भनिन्छ त नि जीरो अर्डर पनि के भनिन्छ रियाक्सन भनिन्छ है यो पनि याद राख्नु तिमीहरुले ठीक छ मेरो मिस्टेक यो अलिकति कहिलेकाहीँ हुन्छ यस्तो सानो सिली मिस्टेक अब जस्तै फर जीरो अर्डर यहीबाट हामीले के गरौँ भन्दाखेरि यो तल हेरेर फर जीरो अर्डरको लागि के हुने भयो त नि जीरो अर्डरको लागि रेट कन्स्टेन्ट के हुने भयो त युनिट अफ रेट के हुने भयो त नि जीरो अर्डरको लागि इक्वेसन 1 मा के लेखेको थियो हामीले फ्रम इक्वेसन 1 नै लेख्दियौ न फर इक्वेसन 1 मा के लेखेको थियो के इक्वल्स टु रेट इक्वेसन डिवाइडेड बाइ ए को एम यसलाई कसरी लेख्न सकिन्छ त नि मोल पर लिटर पर सेकेन्ड डिवाइडेड बाइ ए को पावर ए यसरी त लेख्न ए को पावर यो त जीरो हो त यसलाई जीरो लेख्न सकिन्छ भन्दाखेरि सिन्स यसमा यसरी लेख्न सकिन्छ सिन्स पावर जीरो त्यसैले यो के भयो त नि जीरो भयो भन्न खोजेको छ ठीक छ त्यसैले के इक्वल्स टु के आयो त नि मोल लिटर पर सेकेन्ड यो त सिम्पल म्याथमेटिक्स छ यसमा केही गर्नु पर्दैन तल जीरो भयो भने जस्ताको त्यस्तै भयो अब फर फर्स्ट अर्डर रियाक्सन अब फर फर्स्ट अर्डरको लागि के हुन्छ त नि यस्तै गर्नु पर्यो
डाइरेक्ट लेखिदिँदा हुन्छ। फर्स्ट अर्डरको लागि फर्स्ट अर्डर रियाक्सनको लागि के इक्वल्स टु रेट इक्वेसन डिभाइड बाई ए को पावर 1 लेख्न मिल्छ डाइरेक्ट भन्दाखेरि के हुने भयो त नि मोल पर लिटर पर सेकेन्ड डिभाइडेड बाई 1 डिभाइडेड बाई ए को पावर 1 भन्दाखेरि मोल पर लिटर मोल पर लिटर मोल पर लिटर मोल पर लिटर भन्दाखेरि मोल पर लिटर भयो मोल पर लिटर। अब यो चाहिँ तिमीहरूको फर्स्ट अर्डरको लागि चाहिँ के भयो भन्दाखेरि और यो त क्यान्सल हुने भयो त्यसैले और के इक्वल्स टु के हुन्छ त पर सेकेन्ड मात्रै हुन्छ। त्यस्तै अब सेकेन्ड अर्डरको लागि के हुन्छ होला त ल हेर त सेकेन्ड अर्डरको लागि के हुन्छ होला त सेकेन्ड अर्डरको रियाक्सनको लागि के हुन्छ त नि रियाक्सनको लागि के हुन्छ त नि यो m इक्वल्स टु जहिले पनि के हुन्छ 2 हुन्छ। त्यसैले के भनेको के हो त नि रेट इक्वेसन डिभाइडेड बाई ए को 2 भयो भन्दाखेरि के हुन्छ त नि मोल पर लिटर पर सेकेन्ड डिभाइडेड बाई मोल पर लिटर इन्टु मोल पर लिटर गर्दाखेरि यसरी हुन्छ। त्यसैले के हुने भयो त नि यसको अब यसको माथिहरु यसको चट्टा लाएर अब यसको के हुने भयो त नि भन्दाखेरि तिमीहरुको मोल पर लिटर क्यान्सल भइगयो अनि त्यसैले के हुन्छ त के इक्वल्स टु लिटर पर मोल पर सेकेन्ड। त्यस्तै अब थर्ड अर्डरको लागि त्यसको के हुन्छ त नि थर्ड अर्डरको लागि के हुन्छ त नि के इक्वल्स टु रेट इक्वेसन डिभाइडेड बाई ए को पावर 3 त्यसैले के हुन्छ त नि मोल पर लिटर पर सेकेन्ड डिवाइडेड बाई मोल पर लिटर इन्टु मोल पर लिटर इन्टु मोल पर लिटर मोल पर लिटर भन्दाखेरि अब के भयो त नि अब यसलाई के हुने भयो त नि के इक्वल्स टु सेकेन्ड। अब यति त हुन्छ त यसमा ठीक छ नि हैन। ल अब के गरौँ भन्दाखेरि आजलाई हामीले यति गरौँ। धन्यवाद।